नमस्ते साथीहरु, यहाँहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाई लोकसेवा आयोगको कुनै पनि प्रकारको परीक्षाको तयारीमा हुनुहुन्छ अथवा कुनै पनि प्रकारको प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ या तपाई सरकारी जागिर खाने सोचमा हुनुहुन्छ भने तयारीको लागि पढ्नै पर्ने 10 वटा किताबहरुको जानकारी लिएर आज म तपाईको सामु उपस्थित भएको छु। यी 10 वटा अध्ययन सामग्रीहरु अथवा 10 थरी किताबहरु तपाईले यदि तपाई खर्दारको तयारीमा हुनुहुन्छ, नायब सुब्बाको तयारीमा हुनुहुन्छ, अफिसरको तयारीमा हुनुहुन्छ अथवा उपसचिवको तयारीमा हुनुहुन्छ, सहसचिवको तयारीमा हुनुहुन्छ वा संस्थानको कुनै पनि प्रकारको प्रतियोगितात्मक परीक्षामा तयारीमा हुनुहुन्छ अथवा सुरक्षा निकायको परीक्षामा तयारीमा हुनुहुन्छ या शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ, तपाई जुन प्रकारको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले यी 10 थरी अध्ययन सामग्री पढ्नै पर्ने हुन्छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नु भयो भने तपाईले ती 10 थरी सामग्रीहरुको बारेमा जानकारी त पाउनु नै हुन्छ। त्यो बाहेक धेरै जसो सामग्रीहरु निशुल्क हामीले डाउनलोड गर्न सक्छौं, प्राप्त गर्न सक्छौं। त्यसको स्रोतको बारेमा पनि थाहा पाउनु हुनेछ। मलाई आशा र विश्वास छ यो भिडियो तपाईलाई निकै उपयोगी हुनेछ। त्यसैले कतै नगइकन अन्तिमसम्म मसँगै रहिरहनु होला भन्ने आग्रहसहित आउनुस् ती 10 वटा अध्ययन सामग्रीहरुको बारेमा चर्चा सुरुवात गरौं। नम्बर 10 बाट। नम्बर 10 मा यहाँ मैले राखेको छु विद्यालयका पाठ्यपुस्तकहरु। अब तपाईलाई अचम्म लाग्ला, म एसई पास गरेर आइसके, प्लस 2 पास गरेर आइसके, कलेज पनि पास भइसके, अब मैले किन विद्यालय स्तरका पाठ्यपुस्तकहरु पढ्ने? तपाई जुनसुकै तहको जुनसुकै सेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईको पाठ्यक्रम एकचोटी पल्टाएर हेर्नुस्। तपाईको पाठ्यक्रममा भएका धेरै जसो विषयहरु तपाईले विद्यालय तहमा 9, 10, 11, 12 मै पढिसक्नु भएको हुन्छ। विद्यालयको स्पेशली सामाजिक शिक्षाका किताबहरु 9, 10, 11, 12 को किताब, अर्थशास्त्रको किताब, विज्ञानको किताब, यी किताबहरु तपाईले पढ्नु भयो भने तपाईको पाठ्यक्रममा समावेश भएका जति पनि विषयवस्तुहरु छन् तिनीहरुलाई सहज र सरल तरिकाले बुझ्न सहायता प्रदान गर्छन्। विद्यालयका पाठ्यपुस्तकहरु सरल भाषामा लेखिएको हुन्छ, पढ्दा सजिलै बुझिन्छ। सानसाना भाइबहिनीहरुलाई बुझाउने भाषामा लेखिएको हुनाले त्यति बेला तपाईले नबुझ्नु भएको होला, तर अहिले तपाईले यदि ती किताब पढ्नु भयो भने तपाईलाई चाहिने धेरै कुरा ती किताबहरुमा प्राप्त गर्नुहुन्छ। कुनै पनि विषयवस्तुको बारेमा सजिलै जानकारी लिन अथवा सहज तरिकाले बुझ्नको निमित्त विद्यालयका पाठ्यपुस्तकहरुले सहयोग गर्छन्। त्यसैले तपाईसँग कक्षा 9, 10, 11, 12 को सामाजिक शिक्षाको किताब, विज्ञानको किताब, अर्थशास्त्रको किताब अथवा अन्य पाठ्यपुस्तकहरु हुनुपर्छ। नम्बर 10 सबैले पढ्नुपर्ने विद्यालय स्तरका पाठ्यपुस्तकहरु। त्यसैगरी अब लागौं नम्बर 9 तर्फ। नम्बर 9 मा मैले राखेको छु प्रतिवेदनहरु। तपाईले अध्ययनको क्रममा विभिन्न प्रतिवेदनहरु पढ्नुपर्ने हुन्छ, विभिन्न प्रतिवेदनहरुको अध्ययन गर्नुपर्ने हुन्छ। विशेष गरी संवैधानिक अंगका वार्षिक प्रतिवेदनहरु अथवा अन्तर्राष्ट्रिय संघ-संस्थाले निकाल्ने प्रतिवेदनहरु, सरकारका विभिन्न निकायहरुले निकाल्ने प्रतिवेदनहरु, ती प्रतिवेदनहरु तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकाल्ने वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनको सुझाव खण्ड। प्रतिवेदन भन्दाबित्तिकै थरोली सबै अक्षरशः पढ्ने होइन, जे कुरा हामीलाई आवश्यक पर्छ ती कुराहरु मात्रै हामीले लिने हो। विषयगत प्रश्न सोध्दाखेरि नेपालमा के अवस्था छ, के समस्या छ, त्यो समस्या समाधान गर्न के गर्नु पर्ला, सुझाव दिनुहोस् भन्ने तरिकाको प्रश्न सोधिएको हुन्छ। त्यस्तो प्रश्नको समाधान गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अथवा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनको सुझाव खण्डले तपाईलाई निकै सहयोग गर्छ। यसको साथै मानव विकास प्रतिवेदन, करप्सन पर्सेप्सन इन्डेक्स, सीपीआई को प्रतिवेदन अथवा डुइङ बिजनेस सम्बन्धी प्रतिवेदन, यी विभिन्न प्रतिवेदनहरुको सार संक्षेप तपाईले पढ्नुपर्छ। यी प्रतिवेदनका निष्कर्षहरु प्रथम पत्रमा अर्थात सामान्य ज्ञानमा पनि सोधिन्छ भने विषयगत प्रश्नहरुको उत्तर लेख्दाखेरि तथ्याङ्क जोड्न यी प्रतिवेदनहरुको सार संक्षेपले तपाईलाई निकै सहयोग पुर्याउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अथवा अन्य सरकारी निकायका वार्षिक प्रतिवेदनहरु ती निकायको वेबसाइटमा गएर सजिलै डाउनलोड गर्न सकिन्छ। किन्नु पर्दैन, आफ्नो ल्यापटपमा अथवा मोबाइलमा डाउनलोड गर्ने र त्यसको सुझाव खण्ड हेरेर सजिलै तपाईले त्यहाँबाट आफूले नोट बनाउन सक्नुहुन्छ। नम्बर 9। अब लागौं 8औं नम्बर तर्फ। मैले यहाँ 8औं नम्बरमा राखेको छु जर्नल र पत्रपत्रिका। लोकसेवा आयोग अथवा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुटेको साथीहरुले पढ्नै पर्ने सामग्री हो पत्रपत्रिका र जर्नल।
पत्रपत्रिका भन्नाले दैनिक पत्रपत्रिका, साप्ताहिक पत्रपत्रिका, पाक्षिक पत्रपत्रिका, मासिक पत्रपत्रिका पढ्छन्। हामीले विभिन्न पत्रपत्रिका पढ्छौँ। सामान्यतया सामान्य ज्ञानमा समसामयिक विषयको जानकारी लिन अथवा विश्व घटनाका बारेमा जानकारी लिन हामीले पत्रपत्रिका पढ्छौँ। ती पत्रपत्रिकाले तपाईँलाई पहिलो पेपरमा धेरै सहयोग गर्छन्। तर जर्नल भन्नाले अर्धवार्षिक वा वार्षिक रूपमा निस्किने केही जर्नलहरू छन् जुन तपाईँले अध्ययन गर्नुपर्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासन भन्ने नामको पत्रिका निकाल्छ। लोकसेवा आयोगले निजामती सेवा भन्ने पत्रिका निकाल्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि एउटा पत्रिका निकाल्छ वार्षिक रूपमा। वित्त तालिम केन्द्रले राजस्व भन्ने पत्रिका निकाल्छ। त्यसैगरी कामद भन्ने पत्रिका निक्लिन्छ। यी पत्रपत्रिकाहरूमा विज्ञहरूको लेख समावेश गरिएको हुन्छ। विज्ञहरूले सार्वजनिक व्यवस्थापन र सार्वजनिक प्रशासनका विविध क्षेत्रहरूमा आएका नयाँ आयामहरूको बारेमा लेख प्रस्तुत गरेका हुन्छन्। त्यति मात्रै होइन, तपाईँको परीक्षामा प्रश्न बनाउने मान्छेले नै त्यहाँ लेख लेखेका हुन्छन् धेरैजसो। त्यसैले गर्दा सार्वजनिक व्यवस्थापनको क्षेत्रमा, सार्वजनिक प्रशासनको क्षेत्रमा भएका नवीन परिवर्तनहरू अथवा नयाँ आयामहरूको बारेमा थाहा पाउन र तपाईँको पाठ्यक्रममा रहेका विषयवस्तुको बारेमा नयाँ जानकारी जोड्न अथवा अरूभन्दा भिन्न तरिकाले पढ्न यी पत्रपत्रिकाले तपाईँलाई सहयोग गर्छन्। यी जर्नलहरू पनि तपाईँले वेबसाइटमा गएर फ्रीमा पढ्न पाउनुहुन्छ, फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैले जर्नल र पत्रपत्रिका नियमित अध्ययन गर्नुपर्ने 8औं सामग्रीको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। अब लागौँ नम्बर 7 तर्फ। मैले नम्बर 7 मा यहाँ राखेको छु पाठ्यक्रममा आधारित पाठ्यपुस्तक। पाठ्यक्रममा आधारित पाठ्यपुस्तक भन्नाले तपाईँको जुन पाठ्यक्रम हुन्छ त्यो पाठ्यक्रमलाई आधार बनाएर विभिन्न लेखकहरूले लेखेका किताबहरू बजारमा किन्न पाइन्छ। ती किताबहरूमध्ये केही किताब तपाईँले किन्नुपर्छ, तपाईँसँग हुनुपर्छ। धेरै साथीहरूको बानी कस्तो हुन्छ भने बजारमा निस्केका सबै किताबहरू किन्ने र सबै किताबहरू जम्मा पार्ने। त्यस्तो गर्नु पर्दैन, त्यस्तो गर्नु हुँदैन। बजारमा निस्केका किताबहरूमध्ये एउटा अथवा दुईटा किताब, सामान्यतया एउटा अथवा दुईटा मात्रै किताब किन्ने, त्योभन्दा बढी किताब किन्नु पर्दैन। अब किताब किन्दाखेरि पनि ध्यान पुर्याउनुपर्छ। कस्तो किताब किन्ने त? एउटा दुईटा मात्रै किताब किन्दा भन्दा सबैभन्दा राम्रो किताब किन्ने। अब राम्रो किताब कसरी छान्ने भन्दा पहिलो कुरा त तपाईँ योभन्दा अगाडि तपाईँले जे विषयको तयारी गर्दै हुनुहुन्छ त्यो तयारी गरेर पास भएका तपाईँका दाजुभाइ दिदीबहिनी आफन्त को छन् उनीहरूलाई सोध्ने। तपाईँले के पढ्नुभयो, बजारमा भएको कुन किताब राम्रो छ, तपाईँलाई कुन किताब राम्रो लाग्यो, कुन किताब पढेर तपाईँ पास हुनुभएको भन्नुभयो भने तपाईँले त्यहाँबाट आइडिया पाउन सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, पुस्तक पसलेहरूलाई पनि थाहा हुन्छ कस्तो किताब बजारमा चलिरहेको छ, कुन किताब सबभन्दा बढी चलेको किताब हो भन्ने कुरा त्यहाँबाट पनि आइडिया लिन सक्नुहुन्छ। नम्बर 3, किताबको पछाडिपट्टि लेखकको परिचय दिएको हुन्छ। त्यो लेखकको परिचय हेरेर त्यो लेखक कुन विषयमा विज्ञ हो, उसको विषय विज्ञताको क्षेत्र के हो, त्यसलाई हेरेर पनि तपाईँले किताब राम्रो छ या नराम्रो छ भन्ने कुरा अनुमान लगाउन सक्नुहुन्छ। त्यसैले बजारमा पाठ्यपुस्तकहरू किन्दाखेरि 1 वा 2 भन्दा बढी पाठ्यपुस्तकहरू किन्नु हुँदैन। त्यति दुईटा किताब पढ्ने र बरु साथीसँग मिलेर अन्य किताबहरूको समग्र केही छुटेको कुरा छ भने लाइब्रेरीमा अथवा अन्य साथीहरूको किताब मागेर अध्ययन गर्दा हुन्छ। धेरै किताब थुपारेर अध्ययन राम्रो हुँदैन। नम्बर 7। अब लागौँ नम्बर 6 तर्फ। मैले नम्बर 6 मा राखेको छु आर्थिक सर्वेक्षण। यहाँहरू सबैले आर्थिक सर्वेक्षण अनिवार्य रूपमा पढ्नुपर्छ। प्रायःजसो हरेक वर्ष बजेट निस्किने 1-2 दिन अगाडि नै आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले प्रकाशन गर्छ। आर्थिक सर्वेक्षणभित्र चालु आर्थिक वर्षभित्र अर्थतन्त्रका विभिन्न चरमा, अर्थतन्त्रका विभिन्न परिसूचकहरूमा के परिवर्तन आयो, के उन्नति भयो, के प्रगति भयो भन्ने कुरा समेटिएको हुन्छ। साथै सरकारका विभिन्न निकायहरूले के कस्तो प्रगति गरे, के कति प्रगति हासिल गरे, तथ्याङ्कीय रूपमा हाम्रो प्रगति कहाँ छ भन्ने कुरा थाहा दिन्छ। त्यसैले प्रथम पत्रमा सामान्य ज्ञानको लागि अथवा तपाईँको विषयगत पत्रमा तपाईँको उत्तरलाई सपोर्ट गर्न आवश्यक पर्ने तथ्य र तथ्याङ्क जुटाउनको लागि आर्थिक सर्वेक्षण पढ्नै पर्छ। आर्थिक सर्वेक्षण पनि तपाईँले अर्थ मन्त्रालयको वेबसाइटमा गएर फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यो पनि किनेर पढ्नु पर्दैन, डाउनलोड गर्ने ल्यापटपमा अथवा मोबाइलमा डाउनलोड गरेर त्यसका मुख्य मुद्दाहरू तपाईँले आफ्नो नोटमा नोट डाउन गर्दा हुन्छ। तर प्रतिस्पर्धात्मक परीक्षामा खरो उत्रिनको लागि यहाँहरूले आर्थिक सर्वेक्षण अनिवार्य रूपमा पढ्नुपर्छ। नम्बर 6। त्यसैगरी अब लागौँ नम्बर 5 तर्फ। नम्बर 5 मा मैले यहाँ राखेको छु बजेट र सरकारको नीति तथा कार्यक्रम। हरेक वर्ष जेठको 15 गते सङ्घीय सरकारले बजेट ल्याउँछ। प्रदेश सरकारहरूले, स्थानीय तहका सरकारहरूले पनि आफ्नो समयमा बजेट ल्याउँछन्। बजेट जुनसुकै पाठ्यक्रममा पनि अनिवार्य रूपमा समावेश गरिएको हुन्छ। सामान्य ज्ञानमा होस् अथवा लिखित पेपरमा होस्, बजेट नसमेटिएको कुनै पनि पाठ्यक्रम हुँदैन। सामान्य ज्ञानमा त तपाईँलाई बजेटबाट प्रश्न सोध्छ नै, विषयगत पेपरमा पनि बजेटलाई समावेश गरिएको हुन्छ। बजेट केवल सरकारले प्रस्तुत गर्ने आय र व्ययको विवरण मात्र होइन, यो त सरकारले लिएको आर्थिक, सामाजिक, राजनैतिक
दर्शन, राजनीतिक नीति, राजनीतिक कार्यक्रमहरूको सङ्गालो पनि हो। त्यसैले हाम्रो धेरै उत्तरहरूमा बजेटमा के व्यवस्था छन् भन्ने कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा तपाईँ जुट्नु भएको भए पनि तपाईले चालु आर्थिक वर्षको बजेटको थरोली अध्ययन गर्नुपर्छ। बजेट महत्त्वपूर्ण टपिक हो, जुनसुकै ठाउँमा पनि बजेटलाई समावेश गरिएको हुन्छ। त्यसैले मैले बजेटको बारेमा विस्तृत जानकारी समेटेको एउटा भिडियो बनाएर मेरो युट्युबमा अपलोड गरेको पनि छु। तपाईले यो आई बटनमा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। बजेटको किताब पनि अथवा सरकारको नीति तथा कार्यक्रमको किताब पनि तपाईले वेबसाइटबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र त्यो डाउनलोड गरेर आफ्नै नोट कपीमा नोट डाउन गर्नुहोला। अब लागौँ नम्बर 4 तर्फ। नम्बर 4 मा मैले यहाँ समावेश गरेको छु सेवा सम्बन्धी ऐन नियम। ऐन नियम हामीले पढ्नै पर्छ, त्यो पनि सेवा सम्बन्धी। जसरी संविधान सबै कानुनहरूको मूल स्रोत हो, त्यसैगरी निजामती सेवा ऐन पनि सबै सरकारी समूहहरूको एउटा छाता ऐन जस्तो हो। त्यसैले सबैले आफ्नो सेवासँग सम्बन्धित ऐन नियम अनिवार्य रूपमा पढ्नुपर्छ। सेवा सम्बन्धी ऐन नियममा तपाईको सेवाका शर्तहरू, सुविधाहरूको बारेमा जानकारी दिएको हुन्छ। तपाईको वृत्ति विकास कसरी हुन्छ भन्ने कुरा पनि त्यहाँ समेटिएको हुन्छ। तपाईको पाठ्यक्रमसँग यो अनिवार्य रूपमा जोडिन्छ। त्यसैले चौथो नम्बरमा अनिवार्य रूपमा पढ्नै पर्ने सामग्री हो सेवासँग सम्बन्धित ऐन नियमहरू। सेवासँग सम्बन्धित ऐन नियम भन्दा बित्तिकै सबैको ऐन नहोला, तर नियमावली हुनसक्छ। ऐन निजामती सेवा ऐन पढ्नु पर्यो। त्यसैगरी केही ऐनहरू छन् जो सबैले पढ्नुपर्छ, जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन, सार्वजनिक खरिद सम्बन्धी ऐन र नियमावलीहरू, सूचनाको हक सम्बन्धी ऐन र नियमावली, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन र नियमावली। यी कानुनहरू सबैले पढ्नुपर्ने हुन्छ। यी कानुनहरू पनि तपाईले किताब किनेर पढ्नु पर्दैन, यसको लागि खर्च गर्नु पर्दैन। www.lawcommission.gov.np मा गएर तपाईले आफूलाई आवश्यक पर्ने ऐन नियमहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो ल्यापटपमा वा मोबाइलमा डाउनलोड गरेर आफूलाई चाहिने कुरा त्यहीँबाट नोट डाउन गर्न सकिन्छ। किन्नै पर्छ भन्ने छैन। नम्बर 4। अब लागौँ नम्बर 3 तर्फ। मैले नम्बर 3 मा समावेश गरेको छु आवधिक योजनाको किताब। आवधिक योजना 5 वर्षको लागि हामीले लिएको लक्ष्य, उद्देश्य र हामीले अपेक्षा गरेको नतिजाको खाका समेटिएको दस्तावेज हो। 5 वर्ष यो देशले के काम गर्छ, कुन निकायले कस्तो काम गर्छन्, कुन नीति लिएर हामी काम गर्छौँ, कस्तो रणनीति लिएर हामी काम गर्छौँ, हाम्रा अपेक्षित उपलब्धिहरू के हुन् भन्ने कुरा सबै आवधिक योजनाको किताबमा समावेश भएको हुन्छ। आवधिक योजनाबाट सामान्य ज्ञानमा लक्ष्य उद्देश्यबाट एउटा क्वेशन त अनिवार्य सोध्छन्। विषयगत प्रश्नको उत्तर दिनुपर्ने अवस्थामा पनि धेरै कुराहरू हामीले आवधिक योजनाबाट लिन्छौँ। आवधिक योजनाभित्र हामीले पढ्नुपर्ने प्रायजसो सबै विषय समेटिएको हुन्छ। सबै विषय क्षेत्रका रणनीतिहरू, सबै विषय क्षेत्रका नीतिहरू, सबै विषय क्षेत्रमा लिएको लक्ष्य र उद्देश्यहरू, दीर्घकालीन सोच, अपेक्षित उपलब्धिहरू, कार्यनीतिहरू आवधिक योजनाको किताबमा समेटिएका हुन्छन्। त्यसैले यहाँहरू सबैले आवधिक योजना अनिवार्य रूपमा पढ्नुपर्छ। आवधिक योजना त सरकारी जागिरको तयारी गर्ने साथीहरूलाई धर्मग्रन्थ हो जस्तो लाग्छ मलाई। राष्ट्रिय योजना आयोगको वेबसाइटमा गएर सबै आवधिक योजनाहरू पहिलोदेखि 15औं सम्मका सबै आवधिक योजनाहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ चाहनुभयो भने। यो पनि किनिराख्नु पर्दैन, ल्यापटपमा मोबाइलको स्क्रिनमा पढ्ने र आफ्नो नोटबुकमा नोट डाउन गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सन बक्समा यसको पनि जानकारी समावेश गरेको छु। नम्बर 3। अब लागौँ नम्बर 2 तर्फ। नम्बर 2 मा मैले राखेको छु नेपाल परिचय। नेपाल परिचय नामक किताब सरकारले आधिकारिक रूपमा प्रकाशन गर्ने किताब हो, जहाँ नेपाल सम्बन्धी सम्पूर्ण जानकारीहरू समेटिएको हुन्छ। नेपालको इतिहास, नेपालको धार्मिक, सांस्कृतिक, राजनैतिक अवस्था र इतिहास, प्रशासनिक अवस्था र इतिहास सबै कुराहरू यसमा समावेश गरिएको हुन्छ। भूगोलको विभिन्न जानकारीहरू यसमा समावेश गरिएको हुन्छ। त्यसैले नेपाल सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ भने सबभन्दा अथेन्टिक किताब नै नेपाल परिचय हो। तपाईको सामान्य ज्ञानको पाठ्यक्रममा जति पनि विषय नेपालको बारेमा पढ्नुपर्छ अथवा विषयगत प्रश्नमा आउने सन्दर्भमा पनि जति पनि नेपालसँग सम्बन्धित विषयवस्तुहरू हुन्छन् ती सबै विवरणहरू नेपाल परिचय भन्ने किताबमै समावेश गरिएको हुन्छ। यो किताब पनि तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ सूचना विभागको वेबसाइटमा गएर, किनिराख्नु पर्दैन। बजारमा जति पनि सामान्य ज्ञानका किताबहरू निस्केका छन् ती सबै किताबहरू नेपाल परिचय नामक किताबमै आधारित हुन्छन्। यो किताब सरल भाषामा लेखिएको छ, मजाले बुझिन्छ, छोटो समयमा धेरै कुरा पढ्न सकिन्छ। तपाईले कतै पढ्दा कुनै विषय डाउट लाग्यो भने तपाईले यी किताब पल्टाएर हेर्दा हुन्छ। यो सरकारले निकालेको आधिकारिक किताब भएको हुनाले लोकसेवा आयोगले पनि यसैलाई आधिकारिक मान्छ। नेपाल परिचय सबैभन्दा महत्त्वपूर्ण एउटा किताब नम्बर 2 मा राखेँ मैले यहाँ। अब लागौँ सबैभन्दा महत्त्वपूर्ण नम्बर
एकतर्फ लोकसेवा आयोग वा अन्य सरकारी सेवाको प्रतिस्पर्धामा जुट्नुभएका साथीहरूलाई सबैभन्दा महत्त्वपूर्ण किताब बाइबल, कुरान, गीता जे भने पनि, जे धर्मग्रन्थ भने पनि नपढी नहुने किताब हो नेपालको संविधान। नेपालको संविधान नपढेसम्म कसैले पनि सरकारी जागिर खाने योग्यता बनाउँछ, ल्याकत बनाउँछ भन्ने मलाई लाग्दैन। जुनसुकै पाठ्यक्रममा पनि संविधान समावेश भएको हुन्छ। संविधान देशको मूल कानुन हो, अन्य कानुनहरूको नीतिहरूको स्रोत पनि हो। त्यसैले हरेकले संविधान पढ्नै पर्छ। तपाईले संविधानलाई राम्रो तरिकाले पढेर राम्रो तरिकाले बुझ्नुभयो भने मान्नुस् तपाई लोकसेवा आयोगको जुनसुकै परीक्षाको लागि पनि आफ्नो तयारी सजिलै पुरा गर्न सक्नुहुन्छ। संविधान एकदमै महत्त्वपूर्ण छ, थरोली पढ्नुपर्छ। संविधानको किताब पनि तपाईले किनिराख्नु पर्दैन। अहिले त तपाईको मोबाइलमा संविधानका विभिन्न एप्सहरू आएका छन्। ल कमिसनमा गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। संविधान सबैले अनिवार्य रूपमा अध्ययन गर्नुपर्ने भएको हुनाले मैले पनि मेरो युट्युब च्यानलमा संविधानका हरेक भागहरू, त्यो भागभित्रका धाराहरू, ती धाराहरूको व्याख्या गरेर त्यो धाराबाट सोध्न सकिने विषयगत र वस्तुगत प्रश्नहरू समेत समेटेर भिडियोहरू बनाएको छु। तपाईले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यी 10 वटा अध्ययन सामग्रीहरू, यी 10 थरी किताब पढेपछि मात्रै तपाई लोकसेवा आयोगको तयारीको लागि खरो उत्रिनुहुन्छ। आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक, शेयर गर्न नबिर्सिनुहोला। अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईको एक लाइक र सब्स्क्राइबले मलाई ठूलो हौसला प्रदान गर्छ। अर्को दिन अर्को भिडियोमा तपाईलाई मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि यहाँहरूको जीवनमा खुसीका रङहरूले इन्द्रेणी बनाइरहन्। फेरि भेटौँला। नमस्कार।